सिन्धुपाल्चोक का आदरणीय मतदाता एवं जनसमुदाय में हार्दिक आभार व्यक्त गर्दछु। संघर्षशील पृष्ठभूमि, राजनीतिक पहलकदमी को संभाव्यता तथा जिम्मेवारी प्रति को ईमानदारीता का कारण पार्टी सिन्धुपाल्चोक र खासगरी क्षेत्र नंबर एक का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधि को भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नु भएकोमा धन्यवाद दिँदै आगामी 2079 मंसिर 4 को प्रतिनिधि सभा निर्वाचन में उम्मेदवार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। त्यस्तै राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। राजनीतिक एवं सामाजिक मञ्च मार्फत सबै नेपालीको स्वाभिमान र आत्मविश्वास उच्च बनाउन मेरो सक्रियतामा कुनै कमी आउन दिने छैन। मानव जातिको उन्नतिका लागि परिश्रम गर्नु मेरो जीवनको आदर्श हो। किशोर उमेरमा न्यायपूर्ण आन्दोलनमा सहभागी भएको तथा युवालाई रूपान्तरणकारी आन्दोलनमा क्रियाशील हुन तथा जिम्मेवारी लिन निरन्तर प्रेरित गर्दै आएकोले राज्य सञ्चालनको जिम्मेवारीमा युवाको उल्लेख्य हिस्सा हुनुपर्छ र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्छ भन्ने मान्यतामा मेरो दृढ विश्वास रहँदै आएको छ। मलाई आशा छ मेरो यो निर्णयले राजनीतिक रूपान्तरणका लागि नयाँ रक्त सञ्चार गर्ने। युवाहरू अगाडि आउनुपर्छ, युवाहरूले चाहिँ अब धक्का दिनुपर्छ, युवाहरूले पहलकदमी लिनुपर्छ। मैले भन्न खोजे युवालाई अगाडि बढाउने कुरा हो। मेरा छोराहरू अहिले राजनीतिमा प्रत्यक्ष रूपमा लाग्ने स्थितिमा छैनन् भने मैले करेक्सन गरे चाहिँ दुईवटा होइन तिनवटा भन्नेमा मात्रै हो। अहिले मैले बताएँ नि अब उनीहरूको अहिले कहिले नै हुँदैन भन्ने कुरा त छैन होइन, तर अहिले नै चाहिँ मेरा आफ्नै तिनवटा छोरा चाहिँ राजनीतिमा लाग्दैछ छैन।